नमस्ते म डीआर प्राजुल म्याग्नेट। अहिले नेपालमा पार्टीहरूको बिचमा सहमति र एकताका कुराहरू भइरहेका छन्, जुन आफैमा सुखद कुरा हो। एउटै प्रकृति भएका र एउटै खालका सिद्धान्त भएका दुई वा सोभन्दा बढी पार्टीहरूको बिचमा तालमेल हुनु, सहमति हुनु, एकता हुनु भनेको सबैका लागि खुसीको कुरा हो। देश विकासका लागि देशमा दुईटा भन्दा बढी ठुला पार्टीहरू आवश्यक छैन। तपाईँले विकसित राष्ट्रहरूको राजनीतिलाई हेर्नुभयो भने त्यहाँ अधिकतम तीनवटा पार्टीहरू सक्रिय रूपमा लागिरहेका हुन्छन्। नेपालमा पनि त्यो हुनु भनेको राम्रो कुरा हो। र यसरी एकता हुँदै गर्दा, सहमति हुँदै गर्दा, सहमति कसरी भयो र सहमति पछाडि पार्टीहरू कसरी अगाडि बढ्न सक्छन् भन्ने विषय बढी महत्त्वपूर्ण हुन्छ। र यो एकता भनेको चानचुने एकता होइन। कुनै एउटा ब्याङ्क मर्जिङ गरे जस्तो, कुनै दुईवटा स्कुल्सहरूको बिचमा मर्जिङ भयो जस्तो होइन। एउटा पार्टी भनेको एउटा ठुलो समाज हो र त्यो समाजमा विभिन्न सोच, विभिन्न खालका पृष्ठभूमि र विभिन्न खालका ज्ञानको तह भएका मानिसहरू बस्ने गर्छन्। यसर्थ यसका लागि केही गुणहरू नेतृत्ववर्गमा विकसित हुन आवश्यक छ। पहिलो गुण भनेको धैर्यता हो। अहिलेको जुन एकता, सहमति अलिकति धैर्यता नगरे जस्तो, अलिक चाँडो भए जस्तो प्रतीत भइरहेको छ। आजभन्दा एक महिना अगाडि एउटा पार्टीको नेताले करिब 30 मिनट भाषण गर्दै गर्दा 27 मिनट अर्को पार्टीको नेतालाई गाली गर्छ, जुन पार्टी अहिले एकताका लागि समावेश भएको छ। एक महिना अगाडि भाषण गर्दा ती दुईवटा पार्टीका कार्यकर्ताहरूको बिचमा एक प्रकारको वैमनस्यता, तिक्तता आउनु स्वाभाविक हो। र अहिले हामी दुई पार्टी मिल्यौँ भनेर जाँदै गर्दा जनताले त्यसलाई नपत्याउन सक्छ र घात र प्रतिघात हुन सक्छ, जसको सशक्त उदाहरण हामीले स्थानीय निर्वाचनहरूमा देखिसकेका छौँ। त्यस्तै अर्को गुण भनेको क्ल्यारिटी, स्पष्टता हो। पार्टी अहिले कहाँ छन् र भावी 5 वर्ष 10 वर्षमा त्यो पार्टी कहाँसम्म जान सक्छ, कहाँसम्म लैजाने भन्ने विषयमा स्पष्टता हुनुपर्छ। र पार्टीका नीति, कार्यक्रम, सोच, धारणा, मान्यता, यी सबै चिजमा स्पष्टता हुनु जरुरी छ, जुन अहिले देखिएको छैन। हतारमा एकता भए जस्तो प्रतीत भइरहेको छ। र नेतृत्वमा हुनै पर्ने गुण भनेको समभाव हो। सम भनेको एउटै र भाव भनेको भावना भयो। एउटा पार्टीका नेता र कार्यकर्ताहरूले अर्को पार्टीलाई आलोचना गर्दै गर्दा, अब हिजोसम्म त्यसरी आलोचना भयो र आज मिल्दै गर्दाखेरि एउटा पार्टीको नेता, एउटा पार्टीको कार्यकर्ताले अर्को पार्टीको नेता र कार्यकर्तालाई सम्मान गर्ला त, उसको विचार, उसको धारणा, उसको मानसिकतालाई उच्च मूल्याङ्कन गर्ला त, सूचनीय विषय भएको छ। र अर्को भनेको अकर्ता भाव हो। दुई वा सोभन्दा बढी पार्टीहरूको बिचमा एकता हुँदै गर्दा, सरकार एउटाले चलाउने, पार्टी अर्कोले चलाउने भन्दै गर्दा के हुन्छ भने, पार्टी सुदृढ हुँदै गयो भने त्यो पार्टी सुदृढ गर्नका लागि जुन जुन पक्षहरू त्यसमा संलग्न भए त्यसको सबै श्रेय पार्टीको अध्यक्षले लिन सक्छ। र सरकार पनि राम्रोसँग चल्दै जाँदा सरकारको प्रमुखले सबै श्रेय आफूलाई लिँदै गयो भने पार्टीको एकता लामो समयसम्म चल्न सक्दैन। दुःख पर्दा, कमजोरी हुँदा अथवा कुनै खालका गल्ती हुँदाखेरि त्यसको दोषको सबै जिम्मा आफूले लिने, राम्रो हुँदा यदि अरूलाई त्यसको श्रेय प्रदान गर्ने अकर्ता भाव नेतृत्वमा भयो भने एकता लामो समयसम्म चल्न सक्छ। भागभण्डाले होइन, एकता त्यागको भावनाबाट हुनुपर्छ। अहिले ब्याङ्कमा मर्जिङ भएको देख्दै गर्दा, स्कुल्सहरूमा मर्जिङ भएको देख्दै गर्दा, पार्टीहरूमा पनि मर्जिङ हुनु राम्रो कुरा हो, त्यसमा कुनै दुईमत छैन। तर त्यसको लागि समय लिउँ। 6 महिनादेखि 1 वर्षको समय भनेको पार्टीका नेताहरूले गाउँ गाउँमा गएर जनतालाई एकतामा आउन लागेका पार्टीहरूको बारेमा राम्रा कुराहरू, शुभ भावनाहरू प्रकट गरेर उनीहरूलाई आफूतिर आकर्षित गर्नुपर्ने देखिन्छ। हतारमा निर्णय लिएर पछि यदि एकता लामो समयसम्म टिक्न सकेन भने त्यसले ठुलै रूप लिन्छ र देशमा एउटा ठुलो दुर्घटना निम्तिन सक्छ भन्दै सम्बन्धित पक्षलाई यस विषयमा बढी चिन्तित हुनका लागि आग्रह गर्दै, र यो कुनै पार्टी प्रतिशोधका कारणले
होइन कि यो निष्पक्ष तरिकाबाट यसलाई ग्रहण गर्नुहुनेछ भन्ने विचार राख्दै अहिले यति नै हस्त, धन्यवाद, नमस्कार।